नमस्कार दर्शक महानुभावहरु, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई पारस अनलाइन टिभीमा। सदाको जस्तै तपाईहरुमा आज फेरि पनि नयाँ रिपोर्टको साथमा उपस्थित भएका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गरेर भने नबिर्सिनु होला। त्यसैगरी तपाईहरुले अहिलेसम्म पारस अनलाइन टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौं। दर्शकबिन्द, सिन्धुपाल्चोकको मेलम्ची नदीमा गए राति बाढी आउँदा रेडियो मेलम्चीको भवन सहित हेलम्बु र मेलम्ची बजारका 15 घर बगाएको छ। गत असार 1 गते आएको भीषण बाढी र पहिरोले जोखिममा परेका हेलम्बुका घर गए रातिको बाढीले बगाएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जानकारी दिनुभयो। असार 1 गते आएको बाढीले रेडियोको भवनमा क्षति पुर्याएको थियो भने 3 तलाको भवन त्यति बेला 2 तला डुबानमा परेको थियो भने गए रातिको बाढीले पुरै भवन नै बगाएको खनालले बताएका छन्। उनका अनुसार बाढीले रेडियोको भवन सहित 7 पक्की र 8 कच्ची घर गरी 15 घर बगाएको पनि जानकारी पाएको छ। हेलम्बु गाउँपालिकाको नाकोते क्षेत्रमा पहिरो गएर नदी थुनिएको कारण बाढी आएको हुन सक्ने अनुमान गरी पनि कुन ठाउँमा पहिरो गएको भन्ने यकिन हुन सकेको पनि जानकारी पाएको छैन। बाढीबाट मानवीय क्षतिको ठूलो खबर आएको प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिनुभयो। पहिरोले नै बाढी जोखिमयुक्त बनाएको घरहरूमा मानव बस्ने भएकाले मानवीय क्षति भएको पनि पोखरेलको भनाइ छ। यस्तै बाढीले हेलम्बु र मेलम्ची जोड्ने चनौटे माथिको रातो पुल पनि बगाएको छ। चनौटे स्थित रातो पुल बाढीले बगाएपछि मेलम्ची बजार र हेलम्बु गाउँपालिकाको सडक सञ्जालमा टुटेको छ। मेलम्ची नगरपालिका 5 पोखरी थाङपाल गाउँपालिका र हेलम्बु गाउँपालिकाका धेरैवटा जोड्ने एकमात्र विकल्पको पुल हो। गए रातिदेखि उर्लिएर बाढीले रातो पुल नै बगाइदिएको छ। चुनौतीका रूपमा रातो पुल बगेपछि अब मेलम्ची बजारदेखि माथि मेलम्ची नदीमा कुनै पनि पुल बाँकी नरहेको बागमती प्रदेशका पूर्व सामाजिक विकास मन्त्री युवराज दुलालले जानकारी दिनुभएको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय टोली उद्धार खटिरहेको छ। हेलम्बुको भीमथाङ पहिरो गएर नदी थुनिएको कारणले मेलम्ची खोलामा बाढी आएको हेलम्बु गाउँपालिकाले आलङ्कन पनि गरेको छ। मेलम्ची खोला उर्लिएपछि मेलम्ची नदीमा शनिबार रातिदेखि निरन्तर बाढी आइरहेको हो। बाढी आउँदा रेडियो मेलम्ची भवन सहित हेलम्बु र मेलम्चीका 15 घर बगाएको पनि जानकारी पाएको छ। भीषण बाढी र पहिरोको जोखिममा परेका हेलम्बु घरमा रातिको बाढीले बगाएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जानकारी दिनुभएको छ। यसै गरी जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार बाढीले रेडियो मेलम्ची भवन पनि बगाएको छ। हेलम्बु गाउँपालिका 1 हेमान्तका चौरमा पहिरो गएर केही बेर थुनिएको बाढी पनि आएको अनुमान पनि गरिएको छ। चनौटे बजारको 20 भागबाट बाढी बगेको छ। बाढी अहिले पनि नघटेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। यसअघि असार 1 गते आएको बाढीले हेलम्बु र मेलम्ची लगायतमा ठूलो क्षति पुर्याएको थियो। सो बाढीका कारण 5 मृत्यु भएको थियो भने 15 बेपत्ता भएका छन्। बाढी पहिरो पीडितहरू बिस्तारै सामान्य अवस्थामा फर्किँदै गर्दा गए राति फेरि बाढी आएपछि उनीहरू थप समस्यामा परेको जानकारी पाएको छ। यस अघिकै स्थानबाट अहिले पनि लेदो माटो सहितको बाढी बगेको स्थानीयले बताएका छन्। गए राति बाढी आउने सूचना प्रवाह गर्दै स्थानीयलाई सुरक्षित रहन भनिएको थियो। कतिपयलाई राति नै सुरक्षित स्थानमा सारिएको थियो। कतिपयको घरमा पनि ठूलो रूपले क्षति पुगेको पनि जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। यसैबीच सिन्धुपाल्चोकको रातो पुल बाढीले बगाएपछि बाढीले आइतबार बिहान पुल पनि पुरै तहस नहस बनाइसकेको छ। गत असार 1 गते आएको बाढीमा यो पुल जोगिएको थियो। गए रातिको बाढीले नै 9 घर, 8 कच्ची घर, 1 झुलुङ्गे पुल र 1 पक्की पुल बगाएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डिएसपी प्रकाश सापकोटाले जानकारी दिनुभएको छ। झुलुङ्गे पुलले हेलम्बुको 3 र 4 ओडालाई जोड्दथ्यो। यसै गरी पक्की पुल नै रातो पुलले हेलम्बु र मेलम्चीलाई जोड्दथ्यो। यो एकमात्र पक्की पुल हो। ट्रस्ट ब्रिज पनि बगेपछि हेलम्बुसँग सडक सम्पर्क पनि विच्छेद हुँदै आएको छ। सिन्धुपाल्चोकको रातो पुल बाढीले बगाएपछि मानिसहरू वरपर वार पार गर्न पनि निकै कठिनाई भएका कारण वारीका मान्छे वारी र पारीका मान्छे पारिरहेको पनि जानकारी पाएको छ। झुलुङ्गे पुलले नै हेलम्बुको 3-4 ओडालाई जोड्दथ्यो। अहिले मानिसको बिचल्ली पनि भइरहेको छ। खाद्य सामग्रीहरू लैजान पनि कठिनाई भइरहेको पनि जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। भर्खरै डरलाग्दो बाढी पहिरोका कारण बागलुङमा 37 मृत्यु भएको छ भने अरबौंको क्षति पनि भइसकेको छ। लगातारको वर्षाका कारण बागलुङ जिल्लाका विभिन्न क्षेत्रमा बाढी तथा पहिरोले भर्खरै 37 मृत्यु भएको छ भने करोडौं मूल्यको भौतिक क्षति पनि भएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार जिल्लामा मनसुन शुरू भएपछि हालसम्म 37 मृत्यु भएको छ। 5 घाइते भएका छन् भने 16 अझै बेपत्ता भएका छन्। यस्तै बागलुङ भर 1,36,48,24,000 मूल्य बराबरको क्षति पनि भएको जानकारी पाएको छ। सबैभन्दा बढी पश्चिम क्षेत्र धोर पाटन नगरपालिका 8 र 9 ओडामा मध्यरातमा आएको बाढीमा ज्यान गुमाउनेको संख्या बढिरहेको पाइएको छ। केहीको अविरल वर्षाले घरमाथिबाट पहिरो आउँदा घर पुरिएर मृत्यु भएको छ भने कतै चट्याङबाट पनि ज्यान गुमाएका जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायक उपरीक्षक राजेन्द्र रेग्मीले बताउनु भएको छ। बाढीले जनधनको क्षति हुनुका साथै विद्युत गृह, झुलुङ्गे पुल एवं विद्यालय पनि बगाएको छ। यता बाढी पहिरो प्रभावित क्षेत्रका बासिन्दा अहिले पनि उद्धारको प्रतीक्षामा रहिरहेका छन्। खानाका लागि समस्या नभए पनि बस्ने बास्ने बाढी पहिरोले लगेपछि दैनिक नै कष्टकर बनेको पीडितहरूले बताउँछन्। क्षणभरमा परिवारका सदस्य गुमाउन परेका पीडा एकातिर भए पनि अर्कोतिर स्रोत र साधनको अभावमा उद्धार र राहतको समस्या भोग्नु परेको उनीहरू
विशेषज्ञहरूको भनाइ छ। एकातिर कोरोना संक्रमणको महामारी छ, अर्कोतिर वर्षाले पनि थप पीडा दिइरहेको छ। अहिले पनि अत्याधिक वर्षा हुँदा मन नै काप्ने गरेको बाढी पीडितहरू बताउँछन्। मृतक परिवारलाई स्थानीय सरकार तथा जिल्ला विपद व्यवस्थापन समितिले राहत रकम दिएको भए पनि घाइते परिवारलाई अझै पनि समस्या आइरहेको देखिन्छ। केहीलाई पोखरा, केहीलाई काठमाडौँ समातेर रिफर गरिएको छ। यता बाढी र पहिरो सहित विपद व्यवस्थापनका लागि बाढी जिम्मेवारी पाएका स्थानीय सरकारका प्रतिनिधिहरूले भने स्रोत र साधनको अभावले गर्दा यस्तो समस्या भएको बताउँदै आएका छन्। भौगोलिक कठिनाई, आवश्यक जनशक्तिको अभाव, प्रतिकूल मौसमसँगै अधिकार भए पनि आवश्यक अनुसारको स्रोत साधन उपलब्ध नहुँदा समस्या भोगिरहेको उनीहरूको भनाइ छ। यसै गरी सरकारले केही दिन जारी अविरल वर्षासँगै बाढी पहिरोमा परेकालाई तत्काल उद्धार र राहत र पुनर्स्थापनमा विशेष ध्यान दिने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको प्रधानमन्त्री बालुवाटारमा आज बसेको बैठकले उद्धार, राहत र पुनर्स्थापनालाई विशेष ध्यान दिने निर्णय गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले बैठकमा नेपालमा अझै 2 महिना बाढी पहिरोहरूको समस्या रहने भन्दै पूर्व तयारीमा जुट्न सबै पक्षलाई निर्देशन दिएका छन्। मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले राहत तथा उद्धार सामग्रीहरू जिल्ला र स्थानीय तहसम्म लगेर राख्न पनि निर्देशन दिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले झरिसकिए पनि अझै 2 महिनासम्म बाढी र पहिरोको आक्रान्त पर्ने भन्दै यसका लागि जिल्ला तथा स्थानीय तहमा राहत तथा उद्धार सामग्री लगेर राख्न र छिटो पुर्याउन निर्देशन पनि दिएको जानकारी पाएको छ। अब नेपालमा बाढी तथा पहिरोबाट विस्थापितलाई विद्यालय तथा सार्वजनिक भवनमा राखिने भएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित उपस्थित विपद व्यवस्थापन परिषदको बैठकमा बाढी तथा पहिरोबाट विस्थापितलाई उद्धार गरेर सार्वजनिक भवन वा विद्यालयमा राख्ने विषयमा छलफल भएको पनि जानकारी पाएको छ। यसै गरी लगातारको वर्षाका कारण धनान र धनकुडामा सडक जोखिममा परेको छ। धरान 4 स्थित निसाने खोलामा आएको बाढी तथा निसाने डाँडामा पहिरो जाँदा कोशी राजमार्ग निसाने क्षेत्रको सडक जोखिमपूर्ण बनेको छ। पहिरोका कारण निसानीमा रहेका होटलहरू पनि बगेको छ भने सो क्षेत्रमा रहेको अन्य होटलहरू समेत उच्च जोखिममा रहेको पनि जानकारी पाएको छ। सो क्षेत्रमा अहिले पनि पहिरो खस्ने क्रम नरोकिएपछि स्थानीय त्रसित बनेका छन्। स्थानीय गोपाल राई मंगलबार रातिदेखि सुरु भएको पहिरो नरोकिएपछि तथा निसाने खोलाले समेत कटानी गरिसकेको कारण आफूहरू पहिरोको उच्च जोखिममा रहेको उनले बताएका छन्। मंगलबार राति गएको पहिरोले धरान 4 निसानेका भक्तबहादुर राईको होटल वा वान सँगै उनको 3 कट्टा जमिन र 6 कटेज समेत बगाएको पीडितले बताएका छन्। पहिरोले होटल तथा कटेज बगाउँदा आफ्नै 25 लाख भन्दा बढीको क्षति पुगेको राईको भनाइ छ। धरान 4 निसाने रहेका अर्जुन राई, उत्तर माया राई, सन्तोष राई तथा देवी राईको घर समेत उच्च जोखिममा रहेको स्थानीय गोपाल राईले जानकारी दिएका छन्। नेपालमा विगत केही दिनदेखि भारी वर्षा पछि आएको बाढी र पहिरोका कारण धेरै ठूलो संख्यामा जनधनको क्षति भएको छ। मौसमविदहरूले अझै 3 दिनसम्म वर्षा हुने अनुमान गरिरहेको बेला प्रधानमन्त्री निवास बालुवाटारमा आज मन्त्री परिषदको बैठक पनि बसिरहेको छ। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेता, काङ्ग्रेसका नेता देउवा लगायतका विभिन्न मन्त्रालयका मन्त्री र स्वेच्छा निकायहरू प्रमुख सहभागी पनि भएका छन्। यो समाचार आजको राजधानीको दैनिकमा पनि छापिसकेको छ। निरन्तर वर्षाका कारण पूर्वी पहाडी क्षेत्रमा आएको बाढीले सप्तकोशीमा पानीको बहाव उच्च भएको छ। शनिबार साँझ 4 बजेसम्मको मापनमा पानीको बहाव 3,71,220 क्युसेस पुगेको पाइन्छ। ब्यारेजका 56 ढोका मध्ये 56 ढोका खोलिएको छ। कोशी ब्यारेज पूर्णतया भारतीय पक्षको निगरानी र नियन्त्रणमा रहँदै आएको छ। कन्ट्रोल रूममा भारतीय कर्मचारीहरू रहेका छन्। कोशीमा रहेको 56 ढोका मध्ये 56 ढोका खोलिँदा पनि पानीको बहावले भारतको बिहारका विभिन्न जिल्लाहरू डुबान परेको बताएको छ। थप ढोका खोल्दा भारतीय भूमि डुबानमा पर्ने र ढोका नखोल्दा नेपाल भूभाग डुबानमा पर्ने गरेको छ। भारतको सुपौला, अररिया, मधुबनी लगायतका अधिकांश बिहारका जिल्लामा डुबानमा पर्ने भएकाले भारतले ढोका खोल्न आनाकानी गर्ने गरेको स्थायी बलराम छेत्रीले बताउनु भएको छ। यस्तै आज ढोका खोलिएको क्रममा भारतका यी जिल्लाहरू डुबान परेको देखिन्छ। कोशीमा पानी बढ्ने क्रम जारी रहेको अवस्थामा ब्यारेजका ढोका नखोलिए नेपाली भूभाग तर्फ खतरा बढ्न सक्ने सम्भावना रहेको छ। प्रदेश नम्बर 1 को आन्तरिक मामिला तथा कानून मन्त्री हिगमत कार्कीले शनिबार कोशी ब्यारेजका निरीक्षण गर्दै मानवीय र भौतिक क्षति हुन नदिन हर सम्भव उपाय अपनाउनु पर्ने बताएका छन्। निरन्तर वर्षा जारी रहेकाले सप्तकोशीमा पानीको बहाव थप बढ्न सक्ने भन्दै प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई सतर्क अवस्था रहन पनि अपील गरेको पाइन्छ। स्थानीय प्रशासनले तटीय क्षेत्रमा उच्च सावधानी अपनाउन आग्रह गर्दै सबै निकायलाई तयारी अवस्थामा राखेको पनि जानकारी पाएको छ। यसै गरी सप्तकोशीको आयु कति हो त यसबारे पनि सबैले थाहा पाउनु पर्ने नै हुन्छ। सप्तकोशी ब्यारेजको आयु सन् 1981 मात्रै हो। 37 वर्षपछि नेपाल र भारत दुवैलाई यसको मर्मत र पुननिर्माणमा चासो देखिँदैन। जानकारीहरूका अनुसार हेलचक्र कायम रहे ब्यारेजमा जुनसुकै समयमा दुर्घटना हुन सक्ने पनि जोखिमपूर्ण खबर आउने गर्छ। इटहरी सन् 1956 कुशी ब्यारेज उद्घाटन गर्दा यसको आयु बताएको थियो 25 वर्ष, अर्थात् सन् 1981 पूर्व घोषित आयु सकिएको 37 वर्ष बितिसक्यो। यसको विकल्प कसैको दिमागमा झुल्केको छैन। 15 अप्रिल 1954 भएको कोशी सम्झौता सम्बन्धी विवाद कायम छ अझै। तत्कालीन राजा महेन्द्र र भारतीय प्रधानमन्त्री जवाहरलाल नेताहरूले उक्त ब्यारेज उद्घाटन गरेका थिए। 1150 मिटर लामो
लामो ब्यारेजले सुनसरी सप्तरी जोड्ने जुन पूर्व पश्चिम राजमार्गले एक अङ्ग पनि हो पानी नियन्त्रण गर्न 56 ढोका खोल्ने गरिन्छ। ब्यारेजमा पुलबाट दैनिक सयौं गाडीहरू गुड्ने गर्छन्। त्यसैले यसको वास्तविक आयु कति हो भन्नुपर्ने सरकारले निगरानी राख्न साथ यसको पुनर्निर्माण लाग्नुपर्ने पनि सम्भावना बढी देखिन्छ। यसै गरी हरेक वर्षायाममा पत्र पत्रिकामा टेलिभिजन अनलाइन र रेडियोहरूको हेडलाइनमा बन्छ कोशी नदीको पीडा। पहाडी क्षेत्रमा भारी वर्षा भएपछि जब कोशी नदीमा पानीको बहाव बढ्न थाल्छ तब खतराको घण्टी साइरन बज्छ। खतराको झण्डा गाडियो भने आशयका समाचारहरू ओइरो लाग्ने गर्छ। त्रासे त्रासको बीच जब वर्षायाम सकिन्छ फेरि सेलाउँछ कोशीको मुद्दा। स्थानीय स्तरदेखि सरकारी प्रतिनिधि र सत्ता सञ्चालन गर्नेहरूले समेत कोशीको मुद्दा बिर्सिन्छन्। यस्तै नियमिततामा 6 दशक बढी समय बितिसकेको छ। यो अवधिमा नै कोशीको समस्या समाधान भयो न त कोशी पानीमा भारतीय अधिकार र दादागिरी नै। अचम्म त के छ भने कोशी सम्झौता पछि नै हाम्रा शासकहरूले कोशी ब्यारेजको सम्पूर्ण नियन्त्रण भारतीय पक्षलाई सुम्पिने आत्मघाती पनि काम गरेका थिए। तर कामको सजाय र पीडा अहिलेको पुस्ताले भोग्दैछन्। शनिबार बिहानदेखि नै तराई मधेसका बाढीले भितण्डा मचाइरहेका साथै भारतको बिहारमा पनि बाढीको जोखिमले उथल पथल भएको पनि खबर पाएको छ। सानातिना खोलाले समेत समयमै नियन्त्रणमा ध्यान नपुग्दा र शहरीकरणको नाममा भत्ता र अव्यवस्था कम हुँदा हिउँदमा चिटिक्क र सुन्दर देखिने शहरहरू समेत बाढीका कारण कुरूप बनेका छन्। स्थानीय नेतृत्वको अदूरदर्शी नीति र विकास भनेको घर र बाटो बनाउनु मात्रै हो भन्ने मूर्ख बधाईका कारण इटहरी जस्तो ठाउँमा पनि डुबान परेको छ। यो कथा मात्रै होइन, यो वास्तविकता हो। भ्यारेका ढोका खोलिएकोमा भारतका केही जिल्लाहरू डुबान हुँदै गरेको पनि जानकारी पाएको छ। यसै गरी काखमा लुटपुटाएका दुधे बालकलाई बिहान उठ्दा बाढीले खोसेर यमराजमा पुर्याइसकेको नियति एउटै आमाका लागि कति पीडादायी होला। यसैबीच भारतको केही जिल्लाहरूमा पनि बाढी जाँदा यस्तै हुने गरेको छ। यसका पीडाहरू भारतले भोग्दै गर्नु परेको छ। यसै गरी यता भने नेपालमा पनि इटहरीसँगै 70 विराटनगर लगायतका क्षेत्र समेत डुबानको चपेटामा परेका छन्। यसरी डुबान र बाढी पहिरोको कहराका कारण समाचार आइराख्दा कोशी मुद्दा फेरि एकैचोटि चर्किएको छ। वर्षा अविरल छ। मौसम पूर्वानुमान महाशाखाले शनिबार समेत भारी वर्षा हुने सम्पूर्ण सेट गरेको छ। पहाडी क्षेत्रमा समेत वर्षा रोकिएको छैन जसका कारण कोशीमा पानीको बहाव बढ्दै गएको छ। आज शनिबार साँझसम्म कोशीको नदीमा पानीको बहाव प्रति सेकेन्ड 283,000 क्युसेक पाइएको थियो। बहाव 250,000 माथि कटान हुने बित्तिकै कोशी ब्यारेजकै कन्ट्रोल रूममा भारत सरकारबाट खटिएका कर्मचारीहरूले खतराको संकेत स्वरूप रातो बत्ती बलेर रातो झण्डै फर्काउँछन्। बहाव 3,00,000 क्युसेक प्रति सेकेन्ड भन्दा माथि गयो भने कोशीमा पूर्ण रूपमा खतरा भएको मानिन्छ।